So hello everyone. अब म चाहिँ राराको लागि प्लेन वेटिङ गर्दै जान्छु। प्लेन वेटिङमा छ त्यस अब चाहिँ जान खोजेको। यो चाहिँ नेपालगञ्ज विमानस्थल। यहाँ चाहिँ मम्मी हुनुहुन्छ मलाई पुर्याउन जाँदै। तर राम्रो छ, सफा छ, जे होस् काठमाडौँ जत्तिकै नै छ भन्नु। नेपालगञ्ज एयरपोर्ट सारी बात। फाइनली आई एम गोइङ टु रारा। अब भित्र पसेको अनुसार फाइभ
10 landing matra 10 landing matra hai. Yeah, sir, thank you so much for safety landing.